दर्शकभी नमस्ते प्राइम सम्वादमा यहाँलाई स्वागत छ म मा। कृष्ण मल्ल नेपालमा कोरोना संक्रमणले ज्यान लिन सुरु गरिसकेको छ र यसपछि हामीले झन सतर्कता अप्नाउनु पर्ने स्पष्ट देखिएको छ साथसाथै सरकारले नीति तथा कार्यक्रम पनि ल्यायो र उसको पहिलो प्राथमिकता थियो नेपाललाई मुक्त देश बनाउने अब यो आफैमा कतै सम्भव छ र साथै सरकारले आफ्नो प्राथमिकतामा राखेको गुमेका अथवा भनौँ अतिक्रमणमा परेका भूभागहरूलाई फिर्ता लगाउने यो सक्षमता हाम्रो सरकारमा छ कि छैन भन्ने कुरामा मूलत आज हामी केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग हुनुहुन्छ विश्लेषक आचार्य स्वागत छ भाइ नमस्ते कृष्ण सरकारले नीति तथा कार्यक्रम ल्याउने बेलामा पनि के भनिरहेको थियो भने अहिलेसम्म कसैको पनि ज्यान गएको छैन यो सरकारको भूमिका हो यो सरकारको सफलता हो ठ्याक्कै त्यसको दोस्रो दिन एकजनाको ज्यान गयो सामान्य रूपमा लिएको थियो नेपालमा कोरोनालाई हुँदा हुँदा संसारमा फैलिएको कोरोना र नेपालमा फैलिए आएको कोरोना चाहिँ फरक फरक हो अब नेपालीको जिम बलियो छ यो किसिमका कावतहरू पनि अगाडि बढिरहेका थिए तर यो घटनाले अब नेपालमा कोरोना नियन्त्रण ने बाहिर गएको हो कि भन्ने प्रश्न उब्जाएको छ तपाईँले कसरी हेर्नु भएको छ होइन अब कोरोना जुन भाइरस भनौँ न अब चाहिँ कोभिड नाइन्टिन भन्छ अहिले संसारभरि दुई तिनवटा कुरामा भनिहाल्यो यसमा चाहिँ पहिलो कुरो के छ भने नेपालमा प्रधानमन्त्रीले जुन बेला यो लकडाउनको निर्णय भयो नि त्यो लकडाउनको निर्णय चाहिँ नेपालमा समयमै भएको हो वास्तवमा त्यसले गर्दा चाहिँ केही न केही कुराहरू चाहिँ नेपालमा चाहिँ सकारात्मक भए जस्तो त्यति धेरै फैलिन नपाएको हो त्यहाँ चाहिँ प्रधानमन्त्रीलाई धन्यवाद दिनुपर्छ जुन जुन टाइमिङ त्यतिखेर ति अमेरिकामा पनि लकडाउन भएको थिएन इन्डियामा पनि भएको थिएन त्यसको चौबिस घन्टापछि सायद इन्डिया तर लकडाउनको हामी झन्डै दुई महिनाको यो चाहिँ अवधि पार गर्दाखेरि चाहिँ के देखिरहेको छौँ भने लकडाउन चाहिँ यो भाइरसको उपचार होइन कि लकडाउनमा गर्नुपर्ने तयारी कार्यक्रमहरू चाहिँ सरकार चाहिँ त्यसमा अत्यन्तै चाहिँ कमजोर भयो अहिले के छ दुई महिनापछिको लकडाउनमा होइन अब संसारतिर चाहिँ लकडाउनबाट संसार खुल्न थालिरहेको छ हामी कहाँ यो ल संसारभरि स्पेन इटाली भारत धेरै खुल्दैछ खुलिसक्यो धेरै होइन चिन त हन्ड्रेड पर्सेन्ट जस्तै ओपन भइसक्यो केही सतर्कताका साथ युरोपमा अब जहाँ चाहिँ हो अब थियो त्यहाँ चाहिँ अब फुटबल सुरु भइसक्यो सुरु नै भइसक्यो अर्थात् दुई महिना कहीँ अढाई महिना कहीँ पैँतालिस दिनपछि लकडाउनपछि त्यहाँ यसरी चाहिँ त्यो चाहिँ टेस्टिङ र ट्रेसिङ भयो र यसरी आइसोलेसनमा चाहिँ राखेर केसहरू आइडेन्टिफाइड गरे गरेँ अरे नेपालको दुर्भाग्य के हो भन्दाखेरि चाहिँ लकडाउन चाहिँ यस्तो लकडाउन भयो कि सबैलाई घरमा राखिदिएको छ अब इन्डियाबाट आउने मान्छेहरू आइरहेकै छन् होइन mm. मान्छे चाहिँ मान्छे पिपुलले नागरिकले चाहिँ सरकारलाई पुरा समर्थन यस्तो गरेको यो सरकारलाई मैले अरू कुनै पनि इस्युमा देखाएको थिइनँ लकडाउनमा मात्रै देखियो सरकार पनि सरकार चाहिँ सबै नागरिकलाई लकडाउनमा राखेर रा, आफू एक्टिभ हुनुपर्ने सरकार mm. भइदियो के भने सरकार आफै लकडाउनमा बस्दियो सरकारका mm. मिसिनेरीहरू कहाँ कहाँ कसरी मान्छेहरूलाई चाहिँ बाहिरबाट गएकाहरूलाई देशभित्र ल्याउने क्वारेन्टाइनमा राख्ने आइसोलेसन गर्ने तिनीहरूको चाहिँ टेस्टिङ गर्ने यो कुरामा जुन साठी दिन झन्डै चाहिँ हुँदैछ हाम्रो त्यो तत्परता चाहिँ मैले चाहिँ सरकारमा त्यो त्यो जागरुक जागरुकता पनि देखिनँ त्यो प्रायोरिटी पनि देखिनँ त्यति मात्रै होइन एकदमै ठुलो हेलचग राई भयो mm. नेपालमा आफ्नो देश आउन खोज्ने नेपालीहरूलाई पनि नदीको बगरमा पनि राखिदिएको छ भारततिरै ठेलिएको mm. छ मतलब यो एउटा चाहिँ कस्तो भने एउटा असंवेदनशीलताको पनि मैले पराकाष्ठा देखेँ क्या अब कम्युनिस्ट सरकार छ नेपालमा झन्डै दुई तिहाईको सातै प्रदेश छन् स्थानीय निकायहरू पनि छन् अब हिजोकै नीति कार्यक्रममा हेरेँ नेपालमा संहितामा गएको हो कि होइन नेपालको संविधान कता हो सबै केन्द्रले गर्छु भनेको छ होइन अब प्रदेश सरकारहरूलाई चाहिँ कसरी जिम्मेवार र जागरुक बनाउने स्थानीय निकायहरूलाई कसरी परिचालन गर्ने अब अहिले दुई महिनापछि अब यो हामी कुन स्टेजमा छौँ सरकारले भन्न सकेको छैन हामी कोरोनाको चाहिँ फेदीमा छौँ कि मध्यमा छौँ कि पिकमा छौँ सरकार मूल्याङ्कन पनि गर्छ त्यसको मूल्याङ्कन भइरहेको छैन हिजोको नीति कार्यक्रममा पनि देखिएर कोरोना मुक्त बनाउँछु भनेर भन्दाखेरि अब यहाँ त दुई महिनापछि पो त चाहिँ कोरोना सङ्क्रमण चाहिँ विस्तार भइरहेको देखिँदैछ के कारणले विस्तार भयो भने लकडाउनकै पिरियडमा पनि सरकारका मेसिनेरीहरूले चाहिँ मानिसको मुभमेन्टलाई चाहिँ निर्वाह रूपमा विदाउट टेस्टिङ विदाउट चाहिँ क्वारेन्टाइन विदाउट आइसोलेसनमा चाहिँ निर्वाह रूपमा जान दियो फेरि तमासा कहाँसम्म भयो भन्दाखेरि चाहिँ यो पास भिआइपीले पास बाँड्ने काममा बाँ चाहिँ सारा नेपालमा सबै चाहिँ सबैलाई चाहिँ झन्डै झन्डै चाहिँ कम्युनिस्ट कार्यकर्ताहरूलाई चाहिँ भिआइपी बनाउने काम भयो यसै बिचमा भयो भयो नि अब तपाईँ हेर्नुहोस् न चाहिँ अब यसै यसैबिचमा सत्ता परिवर्तनको खेल भयो यही यही लकडाउनको बिचमा यसै बिचमा चाहिँ पार्टीको चाहिँ पार्टीको आन्तरिक जीवन तहस नहस भएर अब हुँदाहुँदा पूर्व आइजिपी समेतलाई लगाएर सांसदहरू गाडी लिएर कहाँ गए भन्दा तराई गए होइन मतलब सरसा सरकारको प्राथमिकता चाहिँ मलाई चाहिँ के लागेको थियो भने लकडाउनमा हामी जे उद्देश्यका लागि लकडाउन गर्नुपर्ने हो त्यसमा केन्द्रित नभएर नभएर अहिले पनि त्यो नीति र कार्यक्रम मैले हिजो एक दुईपल्ट पढेँ कहीँ न कहीँ केही हो कि केही भेटिन्छ कि होइन यस्तो बेलामा त यो देश यो चाहिँ यहाँका नेता या चाहिँ नुँ हाम्रा प्रधानमन्त्री अलिक संवेदनशील छन् भनेर चाहिँ त्यसमा मैले धेरै बेरसम्म हेरेँ कि अब त्यहाँ चाहिँ अब अहिले भन्छ नि अब जनताको ट्याक्सबाट उठेको पैसाले यतिखेर दरबार बनाउने बेला हो र त्यहाँ दरबार बनाउने चाहिँ कल्पना गरिएको छ संसद भवन बनाउनेले किन चाहियो भने संसद भवन आजको मितिमा हरेक कुरा इमर्जेन्सीको रूपमा गर्नु परेछ कोरोना पहिलो प्रायोरिटीमा हुनुपर्ने त्यो छैन होइन लगानी चाहिँ कहाँ गरेको छ भने चाहिँ प्रदेश सरकार लागि अतिथि गृहमा चाहिँ गरेको छ तपाईँको यो के के छ भन्दाखेरि चाहिँ अहिले अब त्यो अस्ति अब भारत जस्तो देशमा पनि चाहिँ अहिले सरकारी कर्मचारीहरूको तलब पट्टा गरेको छ केही त्यहाँको प्राइभेट सेक्टरले पनि धेरै ठुलो स्ल्यास गरेछ सा। सांसदहरूको चाहिँ अहिले भत्ता बजेट कम पैसा कम गरिएको छ संसारभरि यहाँ त्यहाँ त्यहाँको मेम्बर अफ पार्लियामेन्टलाई दिने पैसा त्यहाँ तिन वर्षको लागि काटिदिएको छ यहाँ तपाईँले सुन्नुभयो भने अहिले पनि छ करोड रुपियाँ सांसद विकास कोष कोषमा छ त्यो सम्पूर्ण सांसद विकास कोष होइन स्वास्थ्य विकास कोषमा राख्नुपर्ने हो सबै पैसालाई इमिडिएटली टर्न गरिदिनु पर्नेछ र त्यो प्रदेश सरकारको महात हुन्छ कि स्थानीय निकायको मातत हुन्छ कि हेल्थ सेक्टरलाई इम्प्रुभ नगरिकन अब नेपालको टुरिज्म पनि बढ्दैन यो पक्का कुरा छ नेपालको एग्रिकल्चरले पनि चाहिँ अगाडि बढ्ने ठाउँ पाउँदैन किनभने मान्छे मरिरहेका छन् भने मान्छे अरू काम गर्न जाँदैन भनेपछि सिधा सिधा सरकार पूर्ण गैर जिम्मेवार भयो ऊ चाहिँ यो परिस्थितिप्रति संवेदनशील भएन जनताप्रति केन्द्रित भएन जिम्मेवार भएन र हाम्रो करिब दुई महिनाको जो लकडाउन हो त्यो खेर भयो करिब पनि मलाई के लाग्छ भने लकडाउन अब के गर्ने यो त यो एउटा ब्रह्मास्त्र थियो होइन भाइरससँग लड्ने दुई महिना त हामीले बितायौँ अझै लकडाउन गर्ने अझै चाहिँ बिसौँ लाख युवाहरू चाहिँ अहिले बेरोजगार छन् खान नपाएका छन् पैदल हिँडेर चाहिँ कहाँबाट कहाँ आइरहेका छन् होइन अब के गर्ने फेरि बढाउने लकडाउन सरकारको तयारी चाहिँ यो दुई महिनाको खेर मात्रै गएको होइन मलाई लाग्छ एक दशक चाहिँ नेपालको खेर गयो अहिले यो दुई महिनामा ठिक ढङ्गले काम नगरेको हुनाले अब, अब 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 हामी अब अहिले यो चाहिँ सरकारले इन्टेन्सनली नगरेको कि उसको विवेक नपुगेको यस्तो हो क्या हेर्नुहोस् अब मेन समस्या के छ भने मलाई लागेको चाहिँ सरकारको जुन अहिले हामी टिम देख्दछौँ नि अब प्रधानमन्त्रीको खास गरी लिडरसिप जुन म देखिरहेको छु नि त्यहाँ अति आत्मविश्वास छ आत्मविश्वास हो कि दम्रो होइन त्यो अति आत्मविश्वास भएपछि अहङ्कारमा जान्छ त्यो त्यो अहङ्कारले के गर्छ भनेर भन्दाखेरि चाहिँ उहाँको सत्ता त हल्लाइदियो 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 नि सत्ता जे जस्तो भए पनि उहाँले सत्ता जोगाउनुको लागि चाहिँ यता र उता कुद्नु पर्यो नि त होइन <laughs> आफै त्यत्रो जीर्ण र चाहिँ रुगण शरीर लिएर दौडिनु पर्यो उहाँले त यो सारा कुराहरूमा के छ भनेर भन्दाखेरि चाहिँ अहिले मैले देखिरहेको राज्य सञ्चालन चलाउने हेर्छ विवेक र जो चाहिँ अब यो अहिले चाहिँ अभावमा छन् या चाहिँ अब दैनिक मजदुरी गरेर खाने छन् तिनीहरूप्रति करुणा होइन mm. तिनीहरूको व्यवस्थापन गर्नुपर्ने ठाउँमा तिनीहरूमाथि चाहिँ असाध्यै ठुलो अमानवीय व्यवहार भइरहेको छ mm. तिनीहरूलाई चाहिँ अब आफ्नो देश मेरो यो हो भन्नको लागि त्यो नदी किनारमा बस्नेहरू भारतबाट आएर चाहिँ भार उतैपट्टि क्वारेन्टाइनमा बस्ने लज्जाबोध भएको छ अहिले त प्रधानमन्त्रीको प्राथमिकता चाहिँ अब दुर्भाग्यले त्यही बेला सत्ता परिवर्तनको पनि खेल भयो होइन प्रधानमन्त्री स्वयंले चाहिँ जनतालाई एड्रेस गर्नको लागि एकदमै कम्ती सम्भावना छ जस्तो अब अमेरिकाको राष्ट्रपति चाहिँ भनौँ न डेली जस्तो त्यहाँको पिपुललाई एड्रेस गर्छन् प्रेस कन्फरेन्समा आउँछन् डेली जस्तो नरेन्द्र मोदीले पनि चाहिँ राष्ट्रको नाममा सम्बोधन सातपल्ट कि छपल्ट गरिसके सम्बोधन गरे अनुसार काम पनि गरिहाल्छन् होइन उतातिर आफ्नो ढङ्गले काम पनि भइरहेको छ त्यहाँका समस्या पनि त्यही होला होइन तर यहाँ म के देख्छु भन्दाखेरि चाहिँ सबै सुत्रमुर चाहिँ लेटाउको लुका यस्तो प्राइम मिनिस्टरदेखि लिएर अर्थमन्त्रीदेखि लिएर को छ अहिले अहिले जनताले आँखा चिम्ब गरेर यसो भरोसा र विश्वास गरेर मेरो लागि त्यहाँ सोचिदिने होइन आँखा चिम्ब गर्दाखेरि हामी कोही हाम्रो आँखा अगाडि कोही अनुहार आउँछ यो निष्कर्ष निकाल्दा के हुन्छ यो मामिलामा गभर्मेन्ट पनि असफल भयो र कोरोना पनि नेपालमा नियन्त्रण बाहिर गयो अब यस्तो हो हेर्नु अरू देशहरूको तुलनामा साउथ एसियाकै एस चाहिँ अब जुन जुन ढङ्गको छ नि अब यो कोरोनाको बारेमा अब धेरै विशेषज्ञहरूले धेरै कुराहरू भन्छन् होइन यो भाइरसको बारेमा अब अहिले त कस्तो भइसक्यो भने नेपालमा भुइजालो जाँदा सबै इन्जिनियर हुन्छन् विशेषज्ञ <laughs> <कुरना laughs> कोरोना आएको छ सबै अब अहिले इन्टरनेटले सजिलो पनि पारेको छ <laughs> अब हामी पनि के छ भन्दाखेरि चाहिँ अब मेडिकल लाइनको मान्छे होइन तर परिणाम तर परिणाम हेर्दाखेरि र साउथ एसियाको पाकिस्तान नेपाल इन्डिया यो यो सात आठ सातवटा देशको चाहिँ ट्रेन्ड हेर्दाखेरि चाहिँ कहीँ ने नेपाल इन्डिया पाकिस्तानमा चाहिँ जुन ढङ्गको कोरोना युरोपमा देखियो नि त्यहाँको जलवायुले हो हो, हो कि या त्यहाँको चाहिँ के छ भने कल्चरले हो कि जुन ढङ्गको चाहिँ स्पेन इटाली अनि फ्रान्स जर्मनी रुसमा देखिएको छ त्यो ढङ्गको पेन्डेमिक चाहिँ मैले चाहिँ यो साउथ एसियामा देखिनँ भारत जस्तो देशमा अहिलेसम्म एक लाख पनि पुगे छैन छ होइन अलिक भर्खर बढ्न थाल्यो Uh, दैनिक एक सय अठार बिस मान्छे त मरिरहेको छ भारतमा पनि भारतमा पनि बढाउँछ नि त बढ्ने सङ्ख्या तपाईँले हेर्नुभयो भने तिन हजार पुगेको होला भारतमा जबकि अमेरिका जस्तो देशमा झन्डै एक लाख पुगिसक्यो होइन त्यस कारणले अब नेपालमा सरकारले के पनि गरेन यो पनि म भन्दिनँ किनभने लकडाउन ठिक टाइममा गरेको छ लकडाउनको सदुपयोग गरेन यो म भन्छु लकडाउनको यो झन्डै दुई महिनामा सदुपयोग हुन सकेन किनभने जुन ढङ जुन ढङ्गले अब सदुपयोग होस् पनि कसरी अब अब त्यो हेल्थ चाहिँ किड्स किन्न भनेर गएको छ करप्सनको इस्यु सबभन्दा ठुलो होइन सबभन्दा भएन अब अब मेन कुरा के हुन्छ भने यस्तो यो बेलामा त अब सरकारको विरोधीले पनि सरकारलाई समर्थन गर्नुपर्ने बेलामा अनि सरकारमा भएका मान्छेहरूले पनि म चाहिँ आफ्नो तलब भत्ता यो एउटा न्यूनतम चाहिँ निर्वाह जीवन निर्वाहको लागि लिएर बाँकी अरू सारा राजकोषमा हालेर यो देशलाई चाहिँ कोरोना मुक्त बनाउँछु भनेर भन्नुपर्ने बेलामा अब राज्यकोषमा पनि लुटेराहरूले चाहिँ लुट्ने यस्तो चाहिँ व्यवहार गरिएको छ अब देखिरहेको भनौँ न गर्नुपर्ने एक्सनमा जानुपर्ने बेलामा यो इमर्जेन्सी बेलामा होइन कुन कुर्िपुलमा कसरी जाने हो जानुपर्ने बेलामा त्यहाँ जम्प हार्नुपर्ने बेलामा स्रोत र साधनको बेला चाहिँ दिनुपर्ने बेलामा हामी हामीले बिए पढ्दाखेरि हो क्या म अर्थशास्त्रको विद्यार्थी हो होइन एउटा रबिन भन्ने एकदमै नाम चलेको इकोनोमिस्ट थिए क्या उनले के भन् उनको एउटा थ्योरी के थियो भने तपाईँसँग चाहिँ हरेक देशसँग स्रोत साधनको चाहिँ अभावै हुन्छ हरेक देशसँग तर भएको स्रोत साधनको कसरी उच्चतम वैकल्पिक प्रयोग गर्ने त्यो देश चाहिँ अगाडि बढ्छ त्यो देश अगाडि बढ्छ र उसले भनेको छ यस्तो कुन टर्म सर्ट टर्ममा कसरी त्यसको चाहिँ प्रयोग गर्ने लङ टर्ममा के प्रयोग गर्ने मैले धेरै वर्ष अगाडि बढेको हुनाले मैले चाहिँ अलिअलि मेरो सम्झना छ नेपालमा अहिले यतिखेर स्रोत र साधन संसारभरि कमी छ अमेरिकालाई पनि कमी छ नेपाललाई पनि कमी छ त्यो स्रोत र साधनको उच्चतम प्रयोग चाहिँ मानव जातिको रक्षाको लागि संसारले गर्दैछ अहिले अमेरिकाले गर्दैछ युरोपले गर्दैछ इन्डियाले ने गर्दैछ नेपालको अस्तिको नीति र कार्यक्रममा मैले जे देखेँ र मलाई चाहिँ त्यसले अत्यन्तै ठुलो पीडा पनि भइहाल्नुहोस् त्यहाँ चाहिँ त्यो चाहिँ अनेक किसिमका चाहिँ के अरे संसद भवन बनाउने प्रदेशको अतिथि गृह बनाउने जुन ढङ्गले त्यहाँ गर्ने प्रधानमन्त्री प्राथमिकता दिने अब प्राथ रोजगारीको लागि माउरी पाल्ने पहिला त मान्छेलाई अहिले पहिला त मान्छेलाई यो सबै कुरा के छ भने नेपालमा आज चालिस वर्षदेखि यो कुराहरू भइरहेका छन् पहिले त मेरो लाइफ छ भन्ने कुराको ग्यारेन्टी त्यसको चाहिँ जुन चाहिँ एउटा कन्फिडेन्स भरोसा र विश्वास कि यो नीति र कार्यक्रम अब आउने बजेटले हामी नेपालीहरूलाई चाहिँ डाइरेक्ट कनेक्ट गरेको छ त्यो डाइरेक्ट कनेक्ट कसरी गर्न सक्छ भने मलाई लाग्छ सहरी क्षेत्रमा अहिले कम्तीमा पनि सत्तरदेखि पचहत्तर पर्सेन्ट मान्छेको जब गएको हुनुपर्छ त्यसको इन्कम सिद्धिएको हुनुपर्छ त्यो इन्फर्मल सेक्टर भन्छ जो असङ्गठित क्षेत्र छ त्यो त फेरिसै छ सङ्गठित क्षेत्रमा पनि अब भनौँ न तपाईँहरूको टेलिभिजन पनि त्यसरी त चल्ने होइन नि कहीँ उत्पादन हुनु हुनुपऱ्यो अन्य त्यसको विज्ञापनले चल्ने हो त फर्मल सेक्टर पनि भल्योबल छ बडो जोखिमपूर्ण छ अब इन्फर्मल सेक्टर त बर्बादै भएको छ नेपालको लेबर लेबर क्लास एग्रिकल्चर दैनिक ज्यादादारी लिएर काम गर्नेहरू तिनीहरूलाई ती ति तिनीहरूबाट चाहिँ डिमान्ड नआइकन नेपालको इकोनोमी माथि उठ्ने होइन होइन लकडाउनको अर्को हेर्नुहोस् न इफेक्ट अब तिनीहरूलाई तिनीहरूको चाहिँ होल डिमान्ड चाहिँ बढाउनुको लागि तिनीहरूको खा जेबमा पैसा पुग्नु पर्यो खातामा पैसा पुग्नु पर्यो तिनीहरूलाई अहिले कार्यक्रम दिने होइन कृषि कार्यक्रम दिन्छु माउरी पालन दिन्छु यो कार्यक्रम त सधैँभरि सुनिरहेकै हो अहिले तिनीहरूलाई डाइरेक्ट चाहिएको के छ भने क्यास त्यो क्यास लिन्छन् बाँच्दा छन् र उनीहरूले डिमान्ड क्रिएट गर्छन् र प्रोडक्सन सुरु हुन्छ उनीहरूको आफ्नो खातामा पैसा हालिदिनु नै सरकारको सबैभन्दा ठुलो बुद्धिमानी हुने आजको दिनमा त्यो बाहेक अरू hmm. कुनै विकल्प छैन नभए मुलुक इकोनोमी चाहिँ इकोनोमिक्स हेरूले म hmm. पनि सानोतिर अर्थशास्त्रको विद्यार्थी नै हो के भन्छ भने इकोनोमी जब तल झर्छ यो भी जस्तो हुन्छ अरे क्या अनि स्वाट अगाडि बढ्छ अरे अब यल जस्तो भयो भने चाहिँ तल यसरी बस्छ त्यो माथि उठ्थ्यो उठ्छ एकपल्ट तल झरेको इकोनोमी फ्ल्याट अब नेपालमा अहिले यतिखेर सरकारले गर्ने भनेको चाहिँ ती डिमान्ड क्रिएट गर्ने पपुलेसन जो अहिले खाना पाएका छैनन् फेरि सहरको मध्यमवर्गको चाहिँ तपाईँले चाहिँ डिमान्ड क्रिएट चाहिँ गर्नुभयो भने त्यो पैसा सेभिङमा गएर बस्छ त्यसले चाहिँ नेपालको एग्रिगेट डिमान्ड बढ्दैन त मलाई चाहिँ के लागेको छ भने कोरोनाबाट हामी लडिरहनु पर्छ यसमा कुनै शङ्का छैन अहिले तुरुन्तै न दबाई आउनेवाला छ या न चाहिँ भ्याक्सिन आउनेवाला छ त्यो ढुक्क भए हुन्छ सतर्कताका साथ अब दुई महिनापछि यो जेठ पाँच गतेपछि इकोनोमी सेक्टर जुन गतिविधि हुन्छ त्यो केही हदसम्म खोल्नै पर्छ होइन देशलाई बचाउने हो भने नभए देशलाई बर्बादमै लिएर जाने भने सुरक्षित रहने उपायहरूलाई अवलम्बन गर्दै सारा सुरक्षित हुने उपायहरू चाहिँ अवलम्बन चाहिँ गर्नुपर्छ खोल्न नहुने सेक्टरहरू छन् सिनेमाहरूलाई खोल्नु पर्दैन अब यसले सबैभन्दा ठुलो मोर्टालिटी हाई भएको अमेरिकामा त पुरै खोल्न थालिसक्यो आफ्नो पूर्व जीवनमा फर्क भनेर राष्ट्रपतिले भनि नै सके होइन अब डब्लुएचले भनिसक्यो नि अब कोरोनासँग बाँच्न सिक्नुपर्छ भनेर mm. त्यो भनेको के हो उसले हात उठाइदिएको छ डब्लुएचले mm. अहिले तुरुन्तै यसको भ्याक्सिन एकदमै चाँडै भन्दा चाँडै आउनु पनि अझै सात आठ महिना लाग्छ त अरू सात आठ महिना के लकडाउन गर्न सक्छ नेपालले नेपालको इकोनोमी त धान्न सक्छ आज जिडिपीको चाहिँ पाँच पर्सेन्ट त चाहिँ के छ भने चाहिँ यहाँ चाहिँ रिलिफमा लाउनु सक्दैन नेपालले होइन एक करोड रुपियाँ बाँड्दाखेरि त्यसको व्यवस्थापन पनि हामी गर्न नसक्ने त प्रमाणित भइसक्यो नि अब यहाँ सबभन्दा ठुलो समस्या के छ भने नेपाललाई माथि उठाउनुको लागि नेपालको जुन स्ट्रक्चर छ नि सरकारी बेसी डेरी छ नि र पोलिटिकल जुन बेसी डेरी छ यो चाहिँ यो दुवै चाहिँ फेरि हरेसम्मको बेमान छ अब बेसी त्यसै कारणले अहिले सरकारले गर्नुपर्ने एउटै काम के हो भने ती सारा मानिसहरू जो मानिसहरू चाहिँ मार्जिनलाइन्स कम्युनिटीका छन् लोवर क्लासका छन् जोसँग पैसा छैन जो आज बिहान कुवा खनेर बेलुका पानी खाने स्थितिमा छ होइन भनिन्छ नि बिहान कुवा खा बेलुका आइडेन्टिफाई नै गर्न सक्दैन आफ्ना कार्यकर्ताहरूलाई बाँडिदो रहेछ देखिएको छ नि काठमाडौँलाई राहत बाँड्ने भनेर प्याकेटका प्याकेट भातका पोका बाँड्ने महँगो बाँड्ने होइन ती कलाई बाँडिन्छन् त्यो हुनाले यो श्रमजीवीहरू प्रधानमन्त्री छन् होइन तपाईँले भनेको कुरा ठिकै हो अब अहिले पनि अब बेमारी गर्ने हो भने जति पनि ठाउँ खाली छ अहिले सबभन्दा सजिलो हुन्छ बेमारी गर्नलाई अहिले अलिकति पनि इमान्दार गर्ने हो देश जोगाउने हो जनतासँग जोडिने हो आफ्नो राजनीति पनि जोगाउने हो भने नेपालको ब्याङ्किङ सेक्टर र सरकार को बिचमा तुरुन्तै एउटा सहमति हुनुपर्छ कहाँ कसरी ब्याङ्कको शाखा खोल्ने हो कसरी ब्याङ्क मार्फतबाट चाहिँ त्यहाँ पैसा पुगाउने हो पैसा नै खातामा हाल्नुपर्छ अरू कुनै उपाय छैन पहिला त त्यो मान्छे आइडेन्टिफाई गर्नु पर्यो मान्छे बोनरलेस चाहिँ अब धेरै पटक चाहिँ यहाँ चाहिँ अब यसको बारेमा अध्ययन अनुसन्धान भएको छ को मान्छे कसरी दैनिक ज्यालादेखि खाइरहेछन् कति पर्सेन्ट गरिबीको रेखा उनी छन् कुन कम्युनिटीबाट को कति चाहिँ गरिब छ होइन यो कुराहरू छैन भने पनि यत्रो स्थानीय निकाय छ होइन यत्रो चाहिँ प्रदेश सरकार छ अहिले अहिले नेपालमा फेडरलिजमको चाहिँ साँच्चै अहिले चाहिँ यो तिन तहको सरकारको कहीँ आवश्यक छ भने अहिले नै छ त्यसै कारणले अब अलिकति के छ भने यो हटेर सोच्ने भन्छ नि अब यस्ता कामहरू गर्नको निम्ति गभर्मेन्टको ध्यान डाइभर्ट भयो डाइभर्ट कस्ता कुराले भइदियो भने अघि तपाईँले इङ्गित पनि गर्नुभएको छ पोलिटिकल मुभमेन्ट बढी भयो भा, यही बिचमा प्रधानमन्त्रीको टिम यो सरकारलाई गिराउनुको निम्ति होइन उहाँको पार्टीभित्रबाटै अर्को समूहले प्रयासहरू गर्यो पार्टीका बैठक भए त्यही बेलामा हाम्रा सीमाका कुराहरू उठे अब लिपुलेकको विषय उताबाट बाटो उद्घाटन गरिदिएपछि सरकार त्यहाँ पनि डाइभर्ट भयो अर्को माउन्ट एभरेस्टको कुरा आइरहेको छ हिजो मात्रै म न्युजमा देखिरहेको थिएँ गुगल म्यापमा माउन्ट एभरेस्ट नेपालमै छैन होइन अलिकति भङ्ग भएको हो कि यस्तो मलाई के लाग्छ भने अब यो बेमोसमको बाजाहरू बज्यो अहिले भारतले पनि त्यो बेमोसमको बाजा बनायो होइन अब अहिले भारत आफै पनि त्यही कोरोना मासल होइन छ उसको प्रायोरिटीमा पनि अहिले त्यो उद्घाटन गर्ने काम नहुनु हुनु पऱ्यो उसले बढाइरहेको रहेछ त्यहाँ हामीलाई थाहा पनि थिएन अब चाइना त अब अहिले चाहिँ कोरोनाबाट मुक्त भएर संसारको व्यापार चाहिँ कब्जा गर्छु के के कब्जा गर्छु भनेर अगाडि बढेकै अवस्थामा छ साउथ चाइना सी पनि टेन्सनमा छ हाम्रो माउन्ट एभरेस्ट पनि टेन्सनमा छ चाइनाको एउटा एग्रेसन चाहिँ अर्कै अर्कै ढङ्गको छ ऊ ग्लोबल पावर हुनु खोज्दैछ त्यसमा कुनै शङ्का छैन र हुन्छ पनि अमेरिका निश्चित छ अबको चाहिँ तिन चार वर्षपछि त्यो ग्लोबल पावर रहँदैन त्यो आफ्नै देशमा अलमलिन्छ उसले भरि पनि सकेको छ अमेरिकालाई अमेरिकाकै चिन्ता ठुलो छ मैले अब अहिले भन्नु खोजेको चाहिँ के भने हिजो भर्खर नीति र कार्यक्रममा आएको छ हिजै चाहिँ अब यो कस्तो नेताहरूको सोच होला अब फेरि हामी चाहिँ दास डुब्बाको चाहिँ <laughs> अब सत्ताइस <laughs> वर्षपछि सत्ताइस वर्षपछि यस यसबिचमा कति कम्युनिस्ट प्राइम मिनिस्टर भए निरन्तर लागिरहनेछौँ उसले यो यस्तो यो बकवास कुराहरू चाहिँ राष्ट्रपति आज हुनुहुन्छ मदन भण्डारीजीको चाहिँ अब धर्मपत्नी धर्मपत्नी होइन यसबिचमा उहाँ धेरै पटक धेरै ठाउँमा चाहिँ बसिसक्नु भएको छ सरकारी निकायमा सरकारमा बस्नेहरूले धेरै पटक चाहिँ के छ भन्दाखेरि चाहिँ यो मदन भण्डारी पनि जीको चाहिँ जुन मृत्यु भएको छ मलाई अहिले आएर चाहिँ मलाई त्यो त्यतिखेर चाहिँ दुर्घटना जस्तो लागेको थियो मलाई अहिले यता आएर जस्तो मैले हिजो देखेँ प्रचण्डजीको र चाहिँ प्रधानमन्त्रीको अहिले आएर चाहिँ यो चाहिँ कम्युनिस्ट पार्टीको षड्यन्त्रबाट चाहिँ उहाँको मृत्यु भएको हो कि भन्ने हिजोबाट चाहिँ मलाई डाउट लाग्न थालेछ कम्युनिस्ट पार्टी भनेको तत्कालीन तत्कालीन एमआलए प्रचण्डजीहरूको टिम पनि है सबै लागेर चाहिँ उसलाई सिद्धि आयो कि जस्तो मलाई यो चौबिस घन्टा जब मैले यो सुनेरी किनभने उनी भइरहेको भए चाहिँ यी सबै प्राइम मिनिस्टरहरू पाउँथे पाउँदैन थिए यो एउटा जजल्लोमान नेता आयो यसलाई दिएपछि हामी सबै बाढी चुडी खान्छौँ तपाईँ हिजोको दिन कसैले यो कुरा कल्पना गर्छ अहिले नेपालमा चाहिँ फेरि त्यसलाई चाहिँ उठाउने त्यसको भावना बेच्ने मतलब यहाँ चाहिँ कस्तो भएको छ भने चाहिँ अब मृत्यु पनि स्वाभाविक अस्वाभाविक चाहिँ पारिदिने कि त्यसलाई लिएर राजनीति गरी अरे अब यो गलत सत्य तथ्य कुरा जनतालाई नभन्ने नभन्ने त भन्ने भन्दै नभन्ने अहिले पनि आज पनि त्यो कुरा कट्याउनु पर्ने चाहिँ दिनु हो त आज यत्रो चाहिँ भनौँ न कोरोनाको महामारी इन्भेस्टिगेट कहिले नगर्ने भनी मात्रै रहने भनी होइन भनी मात्रै रहने इन्भेस्टिगेसन गरेको कुरा बाहिर पनि नल्याउने फेरि नल्याउने त्यहाँ पनि कमिटी गठन भएको थियो उसले जिउ आफै हुनुहुन्थ्यो नि होइन त्यो के हो त उहाँको कमिटीले गरेको गठन भन्नु पऱ्यो नि त्यो प्रतिवेदन अहिले पनि बाहिर आएको छैन छैन सत्ताइस वर्ष भए अब यसरी मान्छेलाई बुर्ख बनाउनलाई जहिले पनि चाहिँ टाउको जोड्ने अनि बुर्ख बनाउने एउटा एउटा न्यारेटिभ निकालिहाल्ने कि अहिले तपाईँ हेर्नु न अहिले मैले त्यसैले भनेको प्राइम मिनिस्टरको प्राथमिकतामा चाहिँ एउटा एउटा नयाँ नयाँ न्यारेटिभ्सहरू एउटा ल्यायो फ्लप खान्छ अर्को ल्यायो फ्लप खान्छ उहाँले अहिले एउटा सुविचारित रूपमा जुन पाउनुभएको छ यो चाहिँ पाँच वर्षको कार्यकाल यसलाई युज गरेको भए त नेपाल कहाँबाट कहाँ पुग्थ्यो नि नेपालको इकोनोमीको यो हालत हुन्थ्यो त डे वानदेखि <laughs> आफू प्राइम मिनिस्टर हुन्छु भन्ने कुरा त मलाई चार महिना अगाडि थाहा थियो नि त्यो दिनदेखि तयारी गरेको आज नेपालको यो हालत हुन्थ्यो हु। नेपालको हेल्थ सेक्टरको एजुकेसन सेक्टरको mm. युवाहरूको मलाई त छक्क लाग्छ यत्रा लाखौँ युवाहरू छन् नेपालमा जो चाहिँ काम गर्छु भन्छन् आज चाहिँ त्यो चाहिँ आज कतारमा चाहिँ दुई हजार पच्चिस सय चाहिँ कोरोना लागेर चाहिँ सुतिरहेका छन् दुबईमा त्यही हालत छ साउदी अरबमा त्यही छ मलेसियामा त्यही छ सारा युवाहरू पचास लाख युवाहरू देश बाहिर छन् होइन अहिले अवसर थिएन ती युवाहरूलाई चाहिँ ठिक ढङ्गले नीति र कार्यक्रम ल्याएको भए यस्तो बकवास नीति र कार्यक्रम छ म त हिजो हेरेर नेपालीहरूले आफ्नो देश जाउँहरू लखेटिरहेका छन् हामी चाहिँ उनीहरूलाई ल्याउन ल्याउन सकिरहेका छैनौँ सामूहिक रूपमा उनीहरूको मृत्यु पनि हुनसक्छ त्यो परिस्थिति पनि यो सम्भावनाभन्दा बाहिर छैन दुर्भाग्यले यो देशसँग चाहिँ सारा कुरा हुँदाहुँदै पनि नेपालसँग हाम्रो त्यो जनताप्रतिको संवेदनशीलता विकासप्रतिको कमिटमेन्ट नै छैन हौ देश म त अब नेपालमा सौभाग्यलेहरू बलाई पढाउने एक दुईजना चाहिँ मान्छेहरू अर्थमन्त्री पनि भए नेपालमा है नेपालको नीति र कार्यक्रम बनाउनेमा ब तिनीहरूसँग चाहिँ कहिलेकाहीँ भेट हुन्छ यता र तिनीहरू बो देख्न छोडिसकेर अर्को एउटा अघि न मैले तपाईँलाई भनेको थिएँ यो सीमाको विषय है होइन यो पनि एउटा राजनीतिक खपतका लागि भनिदिएको हो कि सि अब हाम्रो नीति तथा कार्यक्रममा पनि फिर्ता ल्याउने भनेको छ त्यो लगायत अन्य गुमेका कुराहरू भावना मात्रै यसो अब हेर्नु यो चाहिँ अहिले त्यो सम्भव छ मलाई लाग्दैन यो चाहिँ हो हल्ला गरेर यसको चाहिँ समाधान निस्किन्छ भनेर भन्नु mm. होहल्लाबाट हुँदैन किनभने अब युद्धबाट एउटा समाधान निस्किन सक्छ अब आज नेपाल युद्ध गर्न सक्छ कि सक्दैन होइन या त्यो बाटो जाने कि नजाने तर यो दाराबाजी र हो हल्ला गरेर हुँदैन यसमा यसमा कुटनीति पहल भयो अब कुटनीति त भन्यौँ तर अब भारतीय सेनाले बोले त्यो त अब सिधै सैन्य थ्रेट हो नि होइन भारतको सेनाले यो विषयमा बोल्न जरुरी थिए थिएन उनले चाहिँ बोलेर के भन्न खोजेका हुन् <laughs> हामीलाई <ले> धम्काएका <दंगा> हुन् होइन <laughs> अब बोल्नु नै गलत हो नि हामीले त्यो कुरालाई प्रोटेस्ट चाहिँ पोलिटिकल लेभलमा गर्नु पर्थ्यो नि भारतीय सेना प्रमुखले बोलेको कुरा मैले सुने होइन त्यसलाई हामीले भारतको राजनीतिक तहमा प्रधानमन्त्रीले अरू बेला चाहिँ भारतको प्रधानमन्त्री मोदीले फोन गर्छन् भने यहाँको प्रधानमन्त्रीले पनि फोन गरेर भन्नु पर्यो यो के हो यो तपाईँ हामी कुरा गरेर मिलाउँछु भन्दैछौँ कुटनीतिक उसबाट तपाईँका कर्मचारीहरूले किन बोलेको भनेर भन्नु पऱ्यो नि तर कता कता ती सैन्य प्रमुखले बोलेको कुरो सत्य यस्तो लाग्दैन किनभने नेपाल कममा कम्युनिस्ट पार्टीभित्रको झगडा राजदूत ल्याएर मिलाइदिएको लगभग त्यो हो नै भन्नुपर्ने स्थिति भयो अब यहाँको नेकपा पार्टी चिनको कम्युनिस्ट पार्टीको स्कुलिङ हामी एउटा भगिनी सङ्गठन भनेर जमानामा यिनीहरूले सहमति नै गरिसकेका हुन् अब अहिले चाहिँ भारतको नेपालमा त्यो प्रकारले यदि विरोध हुन्छ त्यो प्रकारको तागत नेपालले ग्रहण गरेको छ भने कहीँ न कतै त्यसको शक्तिको ब्याकअप छ भन्ने कुरा जो त्यहाँका सैन्य प्रमुखले भने सत्य यस्तो लाग्दैन होइन अब देखिने गरी यसपालि चाहिँ नेपालको राजनीतिमा पहिलोपल्ट होइन अब यो राम्रो पनि छ सधैँभरि के थियो अहिले चाहिँ भारतको मात्रै चलखेल हुन्थ्यो होइन यसपालि चाहिँ चिनको चलखेलले कम्युनिस्ट पार्टीको सरकार टिको भन्ने आम जनतामा परेको छ भित्र के भएछ मलाई थाहा छैन तर यो कुरा पक्का हो डाइरेक्ट चाहिँ अब यस्तो यस्तो बेलामा यो टाइममा चिनियाँ राष्ट्रपतिको फोन नेपालको राष्ट्रपतिलाई आउँछ नेपाल स्थित चिनियाँ चा। mm. राजदूतले चाहिँ घर घरमा गर गएर mm. कम्युनिस्ट पार्टीको नेताहरूलाई भेट्छन् यो त दसैँ तिहारको शुभकामना दिने त पक्कै गएको होइन होला त्यसपछि mm. नाटकीय रूपमा कम्युनिस्ट पार्टीको सबै कुरा मिले जस्तो देखिन्छ देखिन्छ नि त्यसपछि चाहिँ प्रधानमन्त्रीको कुर्सी जोगिन्छ यो कुरा चाहिँ अब अहिले एउटा कुरा त्यो भए पनि कटु सत्य बोलेका हुन् नि त होइन र सत्य हो नि त्यसमा सङ्कै छैन नि अनि हामीले किन विरोध गर्छ अनि यो उनले उनले बोल्ने आधार पनि हामीले दिएको हामीले यहाँ आउने सहसचिव लेभलको चाहिँ भारतीय राजदूतलाई पनि भेट्नलाई लाएर गएकै हो होइन अहिले पनि चाहिँ चिनियाँ राजदूतसँग चाहिँ अँगालो मारेकै हो होइन र अब अहिले अब हुँदा हुँदा अब इन्डियाको सेना प्रमुखले बोलेको भारतीय सञ्चार माध्यमले के भनेर प्रचार गर्न थाले भने भारतले नेपालमाथि थिचोमिचो गरेको चिनले सहाएर बस्दैन र त्यो एउटा पटक प्रकट भयो यस्तो अर्थ लाउनु मिल्छ मिल्दैन भारतीय के भन्नु तपाईँले भारतले नेपालमाथि थिचोमिचो गरेको चिनले सहाएर बस्दैन अनि त उसले धेरैपल्ट भनेछ नेपालमा पनि नेपालको चाहिँ नेपालीहरूलाई पनि चाहिँ धेरै हदसम्म यो कुरा के दिमागमा हालिएको छ भने भारतले कुनै पनि बेला नेपाललाई खान सक्छ भारत यस्तै ला हो चिनले हामीलाई जोगाउँछ चिन चाहिँ सेभियर हो भन्ने नेपाली इन्डिया पनि छ नेपाल छ त्यो इन्डियामा पनि म चाहिँ अब दिल्ली चाहिँ अब विभिन्न प्रकारमा चाहिँ सबैजना गइरहेछन् मेरो आफ्नो चाहिँ काममा पनि गइरहेछु दिल्लीमा दिल्लीका इन्टेलेक्चुअलहरूको बिचमा पनि नेपाल चाहिँ चिनले चाहिँ गाइड गर्छ भन्ने छ नेपाललाई हरेक कुरा यहाँको जनता चिरिया समर्थक छन् यहाँको बाटो विकास चिनले गर्छ नेपाल चाहिँ चिनको पोल्टा गयो अब अब चाहिँ भारतले नेपाल गुमायो आ, यो हिन्दू राष्ट्र नेपाल हटेको पनि चाहिँ चिनले भनेर हो यो पनि छ भनाइ त्यहाँको एकजना सिरियस इन्टेलेक्चुअल जो त्यहाँको टेलिभिजनमा आइरहन्छन् विभिन्न टेलिभिजनमा दिनरात देखिन्छ पनि अब नाम किन भन्नु उनले मलाई सोध्ने थिए एकदिन कि चाहिँ चिनले भनेर चाहिँ हिन्दू राष्ट्र हटाएको हो ए मलाई मलाई थाहा छैन त्यो कसले भन्नुहोस् अब यस्ता थुप्रै समस्याहरू हामी कहाँ भए अब यो लकडाउनको कुरा गऱ्यौँ कोरोनाको कुरा गऱ्यौँ हामीले अब भारतसँग चिनसँग जोडेको पनि कुरा गऱ्यौँ पश्चिम आर्गसम्म पनि जोडिएला यो पार्टीका आफ्ना आन्तरिक समस्याहरू छन् देशभित्रका अन्य बेरोजगारी अब यो कोरोनाका कारण उत्पन्न थुप्रै समस्याहरू समाधान गर्नुपर्ने छ अब सरकारको एबिलिटीको कुरा गरौँ होइन यसको चाहिँ प्रभावकारिताको कुरा गरौँ अब आफैमा झन्डै झन्डै ढलिसकेको र बजेट आउँदैछ र बजेट आए त यो गभर्मेन्ट जान्छ भन्ने अर्को एक थरी त्यो पनि सुन्नमा आउँछ यी सबै समस्याहरू समाधान गरेर सरकार पनि नढल्ने किसिमले जो चर्चा छन् त्यो किसिमको काम गरेर प्रमाणित गर्दै आफूलाई बलियो साबित गर्न सक्ने क्षमता गभर्मेन्टसँग छ कि छैन त्यो पाउनु चाहिँ मैले देखेको छैन आजसम्म दे त देखेको छैन अहिलेसम्म मैले सरकार टिकोस् भन्ने चाहने मान्छे हो सुरुको देवन देवनदेखि अहिले पनि तपाईँको टेलिभिजन भन्दैछु पाँच ता वर्ष सरकार टिकिदियोस् भन्ने छ मलाई तर अब यो सरकार आफै नटिक्नको लागि खाल्दा खाल्डीहरू चाहिँ खनिरहेका छ प्रधानमन्त्री बजेट पछि ढल्छ भन्छन् नि त्यसको सम्मा यस्तो छ हेर्नुहोस् जति पनि नेपालमा सरकारहरू ढलेका छन् पार्टीभित्रको आन्तरिक जीवनलाई व्यवस्थित पार नसक्दाखेरि ढलै झै लाग्छ होइन हामीलाई त्यो सेकेन्ड्री कज भन्छु म चाहिँ पहिलो कज के हो भने जनता सरकार तब तब ढलेको छ नेपालमा जब जब त्यो जनताको नजरमा गिरेको छ हेर्नुहोस् जनताको नजरमा पहिला गिर्छ जनताको आँखाबाट त्यो पहिला चाहिँ तल झर्छ त्यसमा चाहिँ पार्टीभित्रको त्यो जुन विवादहरू हुन्छ त्यो विवादहरूले खेल्छ र त्यो जनताको नजरबाट गिरेको सरकारलाई ढाल्छ कुनै पनि सरकार अहिलेसम्म mm. चाहिँ मैले देखेको नेपालमा बहुमतको सरकार पनि या चाहिँ माइनोरिटीको सरकार पनि एउटा मनमोहन अधिकारीको सरकार बाहेक जति सरकारहरू ढलेका छन् ती सरकारहरू चाहिँ कि करप्सनमा फँसेका छन् कि कुशासनमा लागेका छन् तब पार्टीको आन्तरिक जीवनले त्यसलाई ब्याक गरे पपुलर सरकारलाई ढाल्नलाई धेरै नै गाह्रो हुन्छ प्रधानमन्त्री अहिले पनि ठिक ढङ्गले काम गर्नु हो भने प्रचण्डजी माधवजीहरू जनताले बोकेको प्रधानमन्त्रीलाई हटाउन सक्नुहुन्न उहाँहरूले बहुत गाह्रो छ यो गभर्मेन्टलाई यदि खतरा छ भने खतरा उहाँको आफ्नै पार्टीबाट छ अथवा उहाँले उठाएका इस्युजहरूबाट छ अब चाहिँ खतरा उहाँको लिडरसिपप्रति देखिएको इनकम्पिटेन्सीमा छ लिडरसिप भएन उहाँको अब उहाँलाई एक त हेल्थले पनि साथ दिएको छैन फेरि पनि म भन्दैछु होइन उहाँ देखिनु हुन्न हतपत देखिँदाखेरि उहाँले चाहिँ दुश्मन कमाइरहनु भएको छ होइन भ्रष्टाचारलाई उहाँले चाहिँ के छ भन्दाखेरि संरक्षण दिनुभएको छ कुशासनलाई संरक्षण दिइरहनु भएको छ अहिले भनौँ न अब त्यो यही साठी दिनमा उहाँ चाहिँ फेरि हरेक कुरामा आफै जान्दै जस्तो भएर चाहिँ प्र्याक्टिक कमिटीहरू पास <laughs> गर्नुहुन्छ त्यो जरुरी छैन नि होइन अरूले ढाल्नुभन्दा धकालेर निकाल्नुभन्दा बेटर टु स्टेप डाउन मलाई लाग्छ उहाँले चाहिँ अब अस्ति एउटा मौका थियो हो। होइन उहाँले चाहिँ अब आफूलाई जुन बेला चाहिँ त्यो दुइटा अध्यादेशलाई mm. विड्रो गर्नुभयो त्यो बेलामा उहाँले त्यो विड्रो र आफूलाई राजीनामा सँगसँगै गर्नु पर्थ्यो होइन त्यो एउटा नैतिक राजनीति पनि हुन्थ्यो अब त्यो गर्नु भएन भने अब अगाडिको दिन चाहिँ उहाँको लागि चाहिँ एकदमै उहाँले चाहिँ जनताको भरोसा र विश्वास जित्नुभयो भने उहाँलाई हटाउन सक्दैनन् जसको सम्भावना कम छ म उहाँलाई मात्रै दोष दिनु उहाँको होल टिम mm -hmm. म आँखा चिम्लिएर यो क्याबिनेटबाट एउटा मन्त्रीलाई म खोजी गर्दछु जसले राम्रो काम गरिरहेको होला जसको अनुहार मेरो चाहिँ आँखा चिम्लिँदाखेरि मेरो आँखामा नाचोस् भन्छु जस्तो हामीलाई हुन्छ नि कहिलेकाहीँ ए संसारमा चाहिँ एउटा समाजसेवी mm -hmm. को भनेर भन्दाखेरि आँखा चिम्ब गर्ने बित्तिकै मदर टेरिसाको अनुहार आउँछ संसारको आतंकवादको पर्यावरण को भन्दा आँखा चिम्लिनुहोस् त मिल लादेरको चाहिँ mm -hmm. अनुहार आउँछ होइन चाहिँ एउटा टेरि mm -hmm. त्यस्तै नेपालमा एउटा यो क्याबिनेट चाहिँ म यसलाई राम्रो भन्नु पऱ्यो है एउटा मन्त्री चाहिँ खोज्छु भनेर यसो आँखा चिम्लिएर खोज्दाखेरि म एउटा पनि मन्त्री मेरो आँखा अगाडि अँ अहिलेसम्म आएको छैनन् त्यस कारणले कम्प्लिटली यो उहाँको चाहिँ अब को राम्रो छ मलाई थाहा छैन को इफेक्टिभ हुन्छ भोलि थाहा छैन यो त अढाई वर्ष हुनु थाल्यो नि mm. यहाँ त उहाँले अब यस्तो बेलामा भन्नु खोइ अब गृहमन्त्रीको कुनै कम्युनिकेसन छैन छ mm. त गृह प्रशासन उहाँको जिम्मा छ भने गृह प्रशासन गृहमन्त्री आएर म चाहिँ ती जनतालाई सुरक्षित ठाउँमा घरमा पुगाउँछु भनेर आजसम्म एकपल्ट चाहिँ प्रेस कन्फ्रेन्स गर्नुभएको छ म ती जनता ती नेपाली जनता जो देशभित्र देश बाहिर बोर्डरमा छन् म गृहमन्त्री यो देशको को थाहै छैन मलाई आफ्नो सक्षमता सरकारले प्रमाणित गरे चल्छ सकेनै स्टानी सकिन्छ त्यति हो मैले देखेको आफूलाई आफ्नो चाहिँ सरकारको जीवन भनेको सरकारको आयु भनेकै सरकारको नेतृत्वमा बस्ने मान्छेको हातमा रहेछ उहाँले यसलाई अब लम्ब्याउने कि यसलाई छोट्याउने कि यसलाई सिद्ध्याउने यो आजको दिनमा प्रधानमन्त्री केपी ओलीको हातमा छ म चाहन्छु उहाँको चाहिँ सरकार पाँच वर्ष चलोस् तर यसरी नचलोस् काम गरेर चल्नुहोस् हुन्छ हुन्छ हस् धेरै धेरै धन्यवाद हस् दर्शकविन्द प्राइम संवादमा हामीसँग विश्लेषक पुरन्जन आचार्य हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यही सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते